नमस्कार, नेपाल लाइभ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म मनोज नेपालको तर्फबाट स्वागत गर्न चाहन्छु। र जहाँ कला संवादका कुरा गर्नेछौँ, आज नेपाली फिल्म इन्डस्ट्रीका कुरा गर्नेछौँ। र फिल्म इन्डस्ट्रीका दुईजना कलाकारहरू हुनुहुन्छ, नायक विनय श्रेष्ठ र नायिका सृष्टि श्रेष्ठ। यहाँहरू दुवैजनालाई नेपाल लाइभमा र नेपाल लाइभ फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यही अब रिलिज यही फ्राइडे छ, सो हामीसँग धेरै दिन बाँकी छैन, सो अब लास्ट प्रमोसन्सहरूको काम भइरहेको छ, त्यसमै बिजी छ मैले। हामी फिल्म रोमियो एन्ड मुनाको चर्चा चलिरहेको छ, नेपालमाथि हाइप बढिरहेको छ, त्यो बेला विनय श्रेष्ठको तयारी चाहिँ कस्तो छ फिल्मको सम्बन्धमा? अब त्यो फाइनल टचअप भइरहेछ भन्नुपर्दाखेरि फरक नपर्ला, किनभने फ्राइडेदेखि रिलिज हो र जति पनि हामीले जहाँ पनि अब जति पनि हामीले जति प्रमोसन्स गर्न सक्छौँ अहिलेको टाइमसम्ममा त्यसलाई नै अग्रेसिभली गइरहेछौँ, र त्यही नै हो हाम्रो एक्चुअली अहिलेको सेड्युल भनौँ न। त्यस्तो प्रेसर त फिल भएको छैन, किनकि अब हाम्रो काम त सकिसक्यो, सो एक्चुअली काम सकिँदा चाहिँ झन् रिलिफ फिल भएको थियो, तर अहिले त हामी सबैजना एक्साइटेडै छौँ, जस यति टाइम लगाएर बनाएको फिल्म फाइनली अब रिलिज हुँदैछ, अनि सो सबैजना एक्साइटेड छौँ। अफकोर्स नर्भसनेस त हुन्छ नै, तर त्यस्तो प्रेसर चाहिँ फिल भएको छैन। फिल्म निर्माण अथवा सुटिङमा गएपछि पनि धेरै लामो समय पछाडि होइन फिल्म रिलिजको तयारीमा छ, साउन 11 गते त्यति धेरै समय पनि छैन होइन। यो अन्तिम अन्तिम पिरियडमा आउँदाखेरि योभन्दा अगाडिको फिल्म होइन गाजलु गाजलुमा पाएको त्यो चाहिँ हौसला र पछिल्लो समय रोमियो एन्ड मुनामा त्यो अपेक्षा चाहिँ कस्तो छ? मैले अपेक्षा चाहिँ राख्दिनँ त्यस्तो, मैले त्यो चाहिँ मेरो पर्सनल नेचर हो, मैले कुनै कुरामा पनि त्यस्तो एक्सपेक्टेसन त्यति राख्दिनँ, मतलब कि आफ्नो काम अनेस्ट भएर इमान्दार भएर 100% कमिटमेन्ट दिएर गर्ने हो, त्यही हो, राम्रो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, त्यसरी नै सोच्छु होइन। सो एक्सपेक्ट केही गर्दिनँ, तर विश्वास छ फिल्मसँग। जस्तो फिल्म इन्डस्ट्री सोचे जस्तै छ, आफूलाई जसरी एक्सपेक्टेसन गरेर इन्डस्ट्रीमा आएछ नि त्यो जस्तै पाउनु भएको छ? अब कम्पेरिटिभली जब मैले आफ्नो डेब्यू सुरु गरेँ एक्टिङ एक्टिङ करियरमा, त्यो टाइमदेखि अहिलेसम्ममा डेफिनेटली हामीले इन्डस्ट्रीको मार्केट ग्रो भइसकेको छ, इन्डस्ट्रीको भ्युइङ ग्रो भइसकेको छ, जुन नेपाली फिल्म हेर्ने कल्चर अझै बढिरहेको छ, यहाँ मात्र होइन विदेशमा पनि अफकोर्स ग्रो भइरहेछ, र त्यही हो बेसिकली अब के भन्ने, अब ग्रो भइरहेछ भनौँ न, म सेटिस्फाइड छु अहिलेसम्म। अब वी आर देयर, जुनै कुरा पनि एकैचोटि हुँदैन होइन, सो टाइम लाग्छ, र त्यो टाइम र अहिले टाइमको कम्पेरिजनमा धेरै नै ग्रो भएको छ, सो वी आर सिइङ द बेटर साइड अफ द फिल्म इन्डस्ट्री इन द नियर फ्युचर। जस्तो सृष्टिजी, तपाईँ गाजलुमा देखिनु भयो, गाजलुको कमर्सियलले पनि सफलता नै भयो त्यो फिल्म, र तपाईँ एउटा ब्युटी कन्टेस्ट जितेर होइन ताज फेरिएर आउनुभएको नायिका पनि, तपाईँबाट दर्शकले तपाईँले जति दिइराख्नु भएको छ त्योभन्दा बढी एक्सपेक्ट गरेको जस्तो लाग्छ कि लाग्दैन? त्यही अघि नै मैले भनेको जस्तै, आई थिङ्क एक्सपेक्टेसन भनेको हामीले हामीमै राख्छौँ अनि हामी नै सोध्छौँ कि त्यस्तो प्रेसर, आई थिङ्क हामीले नै क्रिएट गर्छौँ आफ्नो दिमागमा। सो मलाई चाहिँ त्यही सोसियल मिडियामा जसरी अब सोसियल मिडिया प्लस मान्छेहरू हामी यतिकै भेट्दा पनि जसरी पोजिटिभली उहाँहरूले पहिलाको काम मन पराइदिनु भएको छ, प्लस अहिलेको हाम्रो अहिलेसम्मको जे पनि रिलिज भएको छ रोमिमुनाको त्यसलाई पनि माया गरिदिनु भएको छ जस्तो लाग्छ, अनि राम्रै फिडब्याक आइरहेको छ। सो त्यो हिसाबमा चाहिँ एक्सपेक्टेसन भन्दा पनि म चाहिँ ग्रेटफुल फिल गर्छु। हजुर, जस्तो यो रङ्गीन दुनियाँ कलाको दुनियाँमा तपाईँलाई आउने रहर चाहिँ किन लागेको,
तपाईं एउटा ब्युटी कन्टेस्टेन्ट भएर आउनुभयो हैन अपेक्षा त धेरै हुन्छन् सपना पनि धेरै हुन्छन् तर रोजाई चाहिँ किन फिल्म इंडस्ट्रीमा पर्यो एक्चुअली यस्तो छ कि म मैले उता पर्फर्मिङ आर्ट्स चाहिँ मैले उता पढिसकेको थिएँ होइन सो अलिकति चाहिँ एक्सपिरियन्स चाहिँ गरेको थिएँ कि यो फिल्ड कस्तो हुन्छ भनेर हाम्रो उता ए लेभल्स जिसिएसएसमा पढेँ अनि त्यस पछाडि चाहिँ मिस नेपाल भयो म यहाँ आएँ आफ्टर उता पढाइ हुँदै गएँ अनि मिस नेपाल पछि सुनिल सरको क्लास भयो सो आई थिङ्क अहिले म जहाँसम्म आएको छु होइन मलाई चाहिँ राम्रै वेमा मतलब कि वान स्टेप एट अ टाइम अनि सबै राइट थिङ एट द राइट टाइम मैले रियलाइजेसन्स अनि प्लस यो सिक्नुपर्छ भन्ने मेरो एउटा थट मेरो सोचाइ मेरो बुझाइ त्यो आई थिङ्क विथ टाइम राइट टाइममै आएको जस्तो लाग्छ मलाई सो जे भएको छ राम्रो भएको छ जस्तो लाग्छ अनि यस्तो पेजेन्ट र आर्ट फिल्ड मिक्स हुँदैन भन्ने पनि छैन होइन अब सबैको आफ्नो पर्सनल उनीहरूको एउटा चोइसेसको थ्याङ्क यूको कुरा पनि हो आफ्नो आफूलाई केमा इन्ट्रेस्ट लाग्छ सो अहिले चाहिँ जति मैले आफूलाई बुझ्दै गएको छु म लाइक इन्ट्रोस्पेक्ट गर्दै गएको छु त्यति मैले चाहिँ देखिरहेको छु कि पहिला पनि यो ट्रेड्सहरू थियो रहेछ मैले रियलाइज नगरेको रहेछु सो बिस्तारै चाहिँ मेरो लागि पनि एउटा सेल्फ रेभलेसन मैले पनि डिस्कभर गरिरहेको छु त्यस्तो कुराहरू सो खुसी लाग्छ तर अहिले चाहिँ फिल लाग्छ कि जे होस् जे भए पनि मैले एउटा वे टु एक्सप्रेस माइसेल्फ हुन्छ नि आर्ट भनेकै त्यही हो हामी स्पेसली लाइक अलि इन्ट्रोभर्ट नेचरको भएकोले पनि मलाई चाहिँ यो फिल्ड एकदमै मलाई एकदम माया लाग्छ आई फिल इट्स लाइक इट्स भेरी मलाई त एकदमै होली पनि लाग्छ कि मतलब आई रियली हेभ सो मच रिस्पेक्ट फर दिस फिल्ड बिकज या आई रियली आई थिङ्क इट्स एन अमेजिङ फिल्ड एन्ड फर मी पर्सनली आई डोन्ट नो सबैलाई कस्तो फिल हुन्छ तर आई हेभ फाउन्ड माइसेल्फ हुन्छ नि एउटा something to express myself some way to express myself to be taken so malai chai ekdamai khusi lagcha jasari pani aaye anyhow beauty pageant or anyhow I am here now and I'm so happy to be at this stage right, in life yeah just tapai le abhinay gari rahada kheri haina abhinay ko kram ma pachhilo samaya romeo and muna ma aera chai srishti sang romance garnu ma on screen bhanu त्यतिखेर चाहिँ के पाउनुभयो तपाईँले एउटा चाहिँ ब्युटी कन्टेस्ट अथवा चाहिँ ब्युटिसियनबाट आएको होइन हिरोइनसँग एक्ट्रेससँग काम गर्दा चाहिँ त्यो डिफ्रेन्स चाहिँ के हुँदो रहेछ क्या उहाँहरूको त्यो पर्फर्मेन्स अथवा एटिट्युड्स के देख्नुभयो डिफ्रेन्स त त्यस्तो फिल गर्दिनँ मैले होइन गरेको पनि छैन तर अभियसली एउटा हम्बल एउटा एकदम मिहिनेत गर्ने एक्ट्रेससँग मैले काम गरेको मैले महसुस गरेँ र मैले म कम्पेयर गरिनँ हो ब्युटी पेजेन्ट यो मिस नेपाल र मलाई त्यो अट्र्याक्ट पनि गर्दैन एउटा राम्रो ह्युमन बिङ छ एउटा कोअपरेसन राम्रो छ एउटा हाम्रो ऱ्यापोर्ट राम्रो मिलेछ हुन्छ नि हाम्रो जुन एउटा क्यारेक्टराइजेसन्समा जुन वेद र मुनाको क्यारेक्टरमा राम्ररी ब्लेन्ड हुने हाम्रो एउटा इन्भाइरोमेन्ट बनिसकेको छ होइन सो त्यही नै हो एट दि एन्ड अफ द डे किनभने स्क्रिनमा रिफ्लेक्ट हुने कुरा त्यही नै हो होइन जुन मैले पाएको छु र मलाई त्यस्तो कुनै पनि कम्पेरिजन छैन होइन त्यस्तो कुनै पनि मलाई एक्स्ट्रा फिलिङ अर हुन्छ नि आउट अफ द वर्ल्ड फिलिङ चाहिँ थिएन बट आइ एम वर्किङ विथ अ वान अफ द फाइनेस्ट एक्ट्रेस भन्ने फिल चाहिँ छ र आई रियली एप्रिसिएट द आई मिन उसको कोअपरेसन ड्युरिङ द सर्ट्स ड्युरिङ द सेट आई मिन सेटमा सुटिङमा सो द्याट्स भेरी इम्पोर्टेन्ट अहिले तपाईँ फिल्ममा एज अ एक्टर एन्ड एज अ प्रेजेन्टर बोथ प्रेजेन्ट हुनुभएको छ फिल्ममा अभिनयले मात्रै नपुगेको हो तपाईँलाई होइन अब फिल्म मेकिङ प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ भने झन् हुन्छ नि एकचोटि त्यो जोनमा छिरिसकेपछि त्यसको सबै कुराहरू आफूलाई पनि वेल भर्स्ड हुनु मन लाग्ने रहेछ होइन अब एक्टिङ मात्रै गरेर लाइफ लङ त हुँदैन त्यसपछि अब फेज के त पहिला मोडलिङ गरेँ मोडलिङ पछि वाट नेक्स्ट एक्टिङ एक्टिङ पछि वाट नेक्स्ट फिल्म मेकिङ आई मिन सरी प्रोडक्सन भयो प्रोडक्सन पछि वाट नेक्स्ट डिरेक्सन होला सो यो
आई मिन यो एडिक्सनै हो क्या होइन त्यो अपलिफ्ट हुने एउटा एडिक्सनै हो कि किनभने यु वान्ट टु नो एउटा इन्ट्रेस्ट सबै एस्पेक्टमा किनभने फिल्म इन्डस्ट्रीमा फिल्म मेकिङमा धेरै कुराहरू ब्रान्च आउट हुन्छ कि र आफूमा प्यासन छ या आफूलाई यही कुरा गर्नु मन छ आफूलाई यसमै सेक्रिफाइस गरिसकेको छ भने नयाँ नयाँ कुराहरू सिक्नमा आई थिङ्क इट्स भेरी एनरिचिङ या फर युसेल्फ हुन्छ नि एउटा एनहान्स गर्नुलाई आफूलाई पनि त्यो हुन्छ र त्यही बेसिकली त्यो प्रेजेन्टर र त्यसमा एक्टरमा आई थिङ्क दुइटै कुरा जगल गर्नु सजिलो कुरा त होइन तर अब सिन्स हाम्रो मेरो टिम राम्रो छ मेरो को प्रड्युसर पार्टनर एकदमै स्ट्रङ छ आफ्नो प्रसन्न एकदम स्ट्रङ छ आफ्नो काममा सो मलाई ढुक्कै छ उसले आफ्नो पार्ट आई मिन जुन पनि रेस्पोन्सिबिलिटी छ त्यो एकदम राम्ररी हुन्छ नि रेस्पोन्सिबल वेले लिएको छ त्यही भएर मैले त्यस्तो कुनै पनि फिल गरेन इट वाज योभन्दा अगाडि पनि तपाईँलाई रेसम फेरि त्यसमा पनि तपाईँको उपस्थिति थियो दर्शकले पनि देखे होइन पछिल्लो समय अब रोमियो एन्ड मुनाको रिजल्टमै वेटिङमा छौँ हामी पनि छौँ र दर्शक पनि वेटिङमा हुनुहुन्छ होइन अपेक्षा चाहिँ के छ मैले सृष्टिजीसँग अघि सोधिसकेको थिएँ तपाईँलाई मैले राम्रो हुन्छ फिल्म त्यही हो सक्सेसफुल हुन्छ फिल्म कन्फिडेन्ट हुनुहुन्छ त्यसो भए रोमियो होइन एउटा चाहिँ पाश्चात्य वर्ड भनौँ न त्यहीबाट आएको अनि मुना जो चाहिँ लक्ष्मी प्रसाद देवकोटाले एकदम व्यापक बनाउनु भएको वर्ड होइन यो दुईवटा क्यारेक्टरलाई जेनरलाइज चाहिँ कसरी गरेर बुझ्ने दर्शकले अब उनीहरू दुई क्यारेक्टर कहाँ बिलङ गर्छ भन्दा पनि दुई क्यारेक्टरको क्यारेक्टराइजेसनमा उहाँहरूले त्यो पाउनुहुन्छ क्या बेसिकली ऊ अमेरिकाको ऊ या धरानको कुनै गाउँको केटी भन्दा पनि दुईजनाको ट्रेट भन्छ नि क्यारेक्टर डिफ्रेन्स एकजना एरोगन्ट छ भने एकजना स्टबर्न छ एकजना होइन घमण्ड छ भने एउटा जिद्दी छ सो दुईजना भेट्दाखेरि के हुन्छ त्यो स्पार्क के आउँछ त त्यही नै हो क्या दर्शकले इन्ट्रेस्ट लिने होइन मोर देन ऊ का अमेरिकाको हो उसले राम्रो लुगा लाउँछ उसले राम्रो चस्मा लाउँछ उसले स्यान्डविच सङ गाउँछ भनेर उहाँहरू अट्र्याक्ट हुँदैन होइन मलाई चाहिँ त्यस्तो लाग्छ होइन त्यो कुरा इन्जोय गर्नुहुन्छ के हुन्छ त वाट नेक्स्ट भन्ने खालको ट्रिटमेन्ट भएको छ हाम्रो स्क्रिन प्लेमा होइन त्यो कुरा इन्जोय गर्नुहुन्छ सो एक्सपेक्टेसन्स त्यसमै राखेर आउनुभयो भने आई थिङ्क हाम्रो आउटर अटायर र हाम्रो आउटर त्योभन्दा पनि जुन दुईवटा क्यारेक्टरको डिफ्रेन्ट नेचरलाई मिट हुँदाखेरि के कस्तो स्पार्क आउँछ त त्यही नै हो कि इन्ट्रेस्टिङ पक्ष हाम्रो फिल्मको जस्तो दुईवटा क्यारेक्टर होइन रोमियो मुना रोमियो एउटा प्लेबोय एज अ प्लेबोयको रूपमा हामीले देख्न सक्छौँ त्यो जस्तो फर्स्ट सङ होइन स्यान्डविच नि त्यस पछाडि ट्रेलरमा देखिएको जे सिनहरू छ र मुना एकदमै सिधा होइन सोझी एज अ पेन्टरको रूपमा उपस्थित हुनुहुन्छ यो दुईवटा क्यारेक्टरले चाहिँ के दुईवटा चाहिँ अथवा पूर्व र पश्चिमको त्यो एउटा संस्कारलाई मिक्स गरेको छ कि छैन फिल्मले अब त्यो संस्कारभन्दा पनि हामीले इन्डिभिजुअली ल्याएको छौँ कि इन्डिभिजुअल उसको मुनाको आफ्नो क्यारेक्टर हामीले नाम मात्रै एड्याप्ट गरायो बेसिकली होइन अब नाम इट्स सेल्फ इज भेरी इन्ट्रेस्टिङ जस्तो लाग्छ मैले पहिलाचोटि नाम सुन्दाखेरि नै होइन रोमियो भन्ने बित्तिकै ब्रिटिसको एउटा एपिक लभ स्टोरीको हो होइन सेक्सपियर विलियम सेक्सपियरको लभ स्टोरीमा पर्छ बेसिकली अब मुना मदन लक्ष्मीप्रसाद देवकोटाको एपिक लभ स्टोरी नै हो सो दुईवटा एपिक लभ स्टोरीको क्यारेक्टरको हामीले नाम पिक गरेर जुन क्यारेक्टराइजेसनलाई दिएको छ त्यसलाई नै ब्लेन्ड गरेर हामी आई मिन मर्ज गरेर रोमियो एन्ड मुना भयो बेसिकली होइन सो वाट वाज द क्वेसन लाला फ्युजन हो बेसिकली मैले सोध्न खोजेको नै त्यसले चाहिँ कल्चर फ्युजन चाहिँ गराउँछ कि गराउँदैन भन्ने कुरा अब दुईजना नेपाली हो बेसिकली तपाईँको जस्तो सृष्टिजी त त्यहाँ देखिनु भएको छैन होइन साइन्टिस्ट तपाईँको त्यो क्यारेक्टरलाई हेर्दाखेरि एकचोटि पुरा चर्चाको विषय पनि भएको थियो होइन त्यसले एक खालको हाइप लिएको थियो क्रिटिसाइज त्यत्तिकै भएको थियो त्यसलाई लिएर पछिल्लो समय रोमियो एन्ड मुनाको धेरै गीत आइसक्यो पाँचवटा कि छवटा गीत आइसकेको छ होइन त्यस पछाडिको गीत चाहिँ गीतहरू चाहिँ एकदमै रोमियो एन्ड मुनामय नै भएको छ होइन एकदम लभ
लभ फ्लेभरहरू आइरहेको छ. अब मैले सृष्टिजीलाई सोध्न चाहेँ होइन, त्यो सङ्ग्सले दिएको म्यासेज र पछिल्लो समय अरू पाँचवटाले दिएको म्यासेजमा डिफ्रेन्स के पाउनुभयो? दर्शकले के चाहँदो रहेछ क्या, नेपाली दर्शकले चाहने सेन चाहिँ के रहेछ क्या? भेराइटी. आई थिङ्क वी ह्याभ छवटा गीतहरू छ, छवटा तपाईँले हेर्नुभयो भने छवटा एकदमै भिन्नै भिन्नै खालके गीतहरू छ होइन. अनि सानविचमीको कुरा गर्नुभयो, सानविचमीमा पनि डिफ्रेन्ट छ. आई थिङ्क केही नयाँ छ डेफिनेटली, अलि डेयरिङ केही छ डेफिनेटली, जुन नयाँ हामीले मैले चाहिँ देखेको थिएन अहिलेसम्म अनेस्टली एज एन अडियन्स भन्दा पनि होइन. सो त्यो चाहिँ रोमियोको वर्ल्ड हो, किनकि हामीले अब क्यारेक्टर्सलाई त जज गर्नु मिल्दैन नि त, अब त्यस्तो क्यारेक्टर्स हुन्छ. सो त्यो क्यारेक्टरको वर्ल्ड त हामीले एज एज अ टिम त वी हेभ टु गिभ जस्टिस टु द्याट नि त होइन. सो आई थिङ्क इट्स जस्ट ट्राई टु डु द्याट विथ द सङ. अनि आई थिङ्क the fact that kati jana uncomfortable matlab alikati yo charcha ko bishay bhayo bhaneko matlab I guess that shows that ki usko kasto extravagant matlab ki tile sabai lai pani ta alikati u garai raicha ta. So I guess it has worked in that way ki like romeo ko world established chai bhayo. I think romeo bhanithyo ki aba manchhar le matlab ki josuko le hernu bhako cha at least ki esto rai cha bhanera tyo euta git bata establish bhayo. So tyo git ko main hamro purpose त्यही नै थियो कि एउटै सङमा चाहिँ उसको होल मतलब उताको लाइफ स्टाइल हजुर कसरी देखाउने भन्दाखेरि चाहिँ त्यो कुरा आएको थियो. अनि सो आई थिङ्क इट वाज अ गुड कल डेफिनेटली. जस्तो फिल्ममा तपाईँ एज अ पेन्टरको रूपमा हुनुहुन्छ, पेन्टरको रूपमा हजुर, त्यसलाई चाहिँ तपाईँले इन्सपायर भएर चाहिँ काम गर्नुभएको छ, त्यो पिक्चरहरू प्ले गर्नुभएको छ, त्यतिकै चाहिँ त्यहाँनिर भिएफएक्सको पनि युज गरिरहेको छ होइन. त्यसको लागि तपाईँले योभन्दा अगाडि पनि कतिपय प्रेस मिटहरूमा भन्नुभएको थियो कि मैले चाहिँ 6 मन्थ ओभर चाहिँ प्र्याक्टिस गरेँ भनेर, त्यो कसरी इस्टाब्लिस चाहिँ हुनुभयो? त्यो एज एन एज अ आर्टिस्ट त्यो क्यारेक्टरको हाम्रो स्टोरीमै थियो कि मुना चाहिँ आर्ट स्टुडेन्ट हुन्छ, उसले धरानमा चाहिँ आर्ट पढिरहेको भनेर चाहिँ थियो. अनि अझै पढ्दै जाँदाखेरि चाहिँ स्पेसली भ्यान गोगको आर्टलाई चाहिँ उसले एकदमै एकदमै मन पराएर हुन्छ नि, उसको काममा पनि त्यो भ्यान गोगको इन्फ्लुएन्सेसहरू हुन्थ्यो, फर इक्जाम्पल विथ कलर्स अर लाइक त्यो स्ट्रोक्स अफ त्यो ब्रस स्ट्रोक्सहरूको देखेर. सो त्यो भएको हुनाले चाहिँ त्यो पनि त्यो मुनाको एकदमै इम्पोर्टेन्ट एउटा पार्ट हो उसको लाइफको, त्यो हामीले देखाउनै पर्छ. सो मी एज एन एक्टर आई गेस मैले त्यो जति सक्दो नेचुरली देखाउनुपर्छ. सो आई गेस नेचुरली आउनुको लागि मलाई सिक्नु पर्छ भनेर चाहिँ सिकेको हो. 6-7 महिना हामीले गऱ्यौँ, क्लासेसहरू गऱ्यो. अनि हामीसँग एक्चुली हाम्रै टिममा चिफ एडी हाम्रो राजेन्द्र महाजन दाई हुनुहुन्थ्यो. सो एभ्री डे दाई आउनुहुन्थ्यो. सो स्केचिङदेखि लिएर सबै जस सिकेँ. अब मलाई एकदमै राम्रो आउँछ भन्ने त छैन अभियसली, बट जस एउटा नयाँ कुरा सिकेँ अनि मलाई रमाइलो लाग्छ अहिले स्केचिङहरू, जस जस खुसी लाग्छ. विनयजीले सिक्ने प्रयास गर्नुभएको? मैले सिकिनँ. त्यो एउटा जुन सङ्ग्स छ तपाईँहरूको त्यो पब्लिस भएको, त्यहाँनिर तपाईँ पनि एज एन आर्टिस्ट, त्यो चाहिँ मैले भिन्सेन्ट भ्यान गोग मुनाले इमेजिन गरेँ त्यो होइन, उसले चाहिँ मलाई भिन्सेन्ट भ्यान गोग इमेजिन गरेँ. भिन्सेन्ट भ्यान गोग आई ट्राई टु आई मिन पोर्ट्रे भिन्सेन्ट भ्यान गोगको क्यारेक्टर बेसिकली. भनेपछि सृष्टि स्ट्रोक पनि एउटा डट मात्रै गरेँ क्या मैले, खास त्यो सर्टको लागि चाहिने थियो त, यस्तो गरेँ डट मात्रै गरेँ, त्यति थियो मेरो आर्टको. भनेपछि रोमियो एन्ड मुना, रोमियो एन्ड मुनालाई चाहिँ अब दर्शकले चाहिँ एज अ लभ स्टोरी मुभीको रूपमा हेर्ने अथवा चाहिँ त्यो एउटा पेन्टिङ प्यासन होइन जुन तपाईँले देखाउनु भएको छ त्यो रूपमा हेर्ने दर्शकले चाहिँ कसरी चाहिँ लिनेछ नि त रोमियो एन्ड मुनालाई चाहिँ? एउटा म्युजिकल लभ स्टोरी म भन्न रुचाउँछु होइन, रोमियो मुना बेसिकली अब जस्तै
दुईटा क्यारेक्टरको इन्सपिरेसन हुन्छ होइन, उसको आफ्नै ठाउँको एउटा लाइफस्टाइल छ, जस्तै अनि मुनाको आफ्नै स्टाइलको एउटा लाइफस्टाइल छ, लाइफमा एउटा न एउटा अभियसली एउटा इन्डिभिजुअलको कुनै न कुनै एउटा प्यासन हुन्छ लाइफमा, र मुनाको प्यासन पेन्टिङ वर्ल्ड आर्ट होइन, अब रोमियोको त प्यासन छैन त्यसमा, इज मोर इन टु इज ओन वे हुन्छ, उसको जे पर्पजमा आएको छ त्यो पर्पज गरेर इज लाइक अफ होइन, सो त्यो क्यारेक्टरको डिफ्रेन्सिएट गर्नेको लागि मात्रै त्यो पेन्टिङ वर्ल्ड इन्कर्पोरेट गरे हो, र मुनाको वर्ल्डमा अरू पनि क्यारेक्टर्सहरू आउँछ, जस्तै द मन्स्टर पनि भयो, अनि त्यो सबै बेसिकली अब त्यो पेन्टिङ उसले स्केच गर्ने उसको टेक्निक हेर्न आउने होइन दर्शक, होइन त्यो एउटा उसको लाइफको वान अफ द नर्भ भनौँ न होइन, उसको आई मिन बडीको वान अफ द नर्भ भनौँ न होइन, सो बेसिकली आर्ट पर्छ, सो द्याट इज हाउ इट्स प्रोजेक्टेड, र बेसिक फाइनली इट्स इट्स अ म्युजिकल लभ स्टोरी भन्नु रुचाउँछु म। पक्कै पनि साउन 11 गते रिजल्ट आउनेछ होइन, प्रायः नेपाली फिल्म इन्डस्ट्रीलाई निहाल्ने हो भने होइन सुरुका दिनमा केही राम्रो छ भन्ने आशा हुन्छ, पछाडि त्यसको रिजल्टले आफै बताउँदै जान्छ होइन, त्यो हामी साउन 11 गतेदेखि हेर्नेछौँ। अब सृष्टिजीलाई मैले सोध्न चाहेँ, तपाईँको अरू फिल्महरू पनि जस्तो लाउरे भयो, बालमायाली, क्यूमा छन् होइन, अब यसले यसको टर्निङ पोइन्टले चाहिँ तपाईँको फ्युचरलाई कतिको सपोर्ट गर्छ, यसले तपाईँको रिजल्ट होइन राम्रो नराम्रो भयो भने ती फिल्मलाई असर गर्छ कि गर्दैन त्यो त मलाई थाहा भएन है, किनकि मलाई त्यस्तो नलेज छैन, मलाई जस्ट मेरो आफ्नो मैले गर्ने काम एज एन एक्टर त्यतिको मात्रै नलेज छ, अनि आई डोन्ट नो अब आई गेस सक्सेस एन्ड अल द्याट मलाई थाहा छैन कसरी के गर्छ, तर मैले यति चाहिँ भन्न सक्छु कि रोमियो मुना गरेर चाहिँ आई रियली फिल कि म एज एन एक्टर एन्ड एज अ ह्युमन बिइङ पनि यति ग्रो गर्न पाएको छु, यति हुन्छ नि कुराहरू सिकेर हुन्छ नि, अथवा सिकेको कुराहरू पनि अनलर्न गर्ने प्रोसेसमा हुन्छ नि, सो आई टु बी अनेस्ट आई डोन्ट नो वाट द फ्युचर होल्ड्स, बट आई एम आई फिल भेरी लाइक यु नो मच मोर भेरी डिफ्रेन्ट टु हाउ आई वाज मैले जब सुरु गरेको थिएँ त्योभन्दा अहिले चाहिँ मेरो एज एन एक्टर मैले प्लस आई गेस मेरो काम गर्ने तरिका पनि मैले एउटा आई गेस काम गर्दै सिक्दै गर्दाखेरि मैले धेरै कुराहरू मैले अघि नै भने जस्तै थाहा भएको छ, मलाई त्यति नै काफी छ, मलाई आई डोन्ट रियली नो अब पछि आउने फिल्महरू कस्तो गर्छ के गर्छ त्यो टु फार टु थिङ्क नाउ, त्यसको बारेमा सोच्नु भएको छ, पछि आउँदै गर्छ व्हेन टाइम विल कम शी विल आन्सर। जस्तो योभन्दा अगाडि गाजलुमा अनमोल केसीसँग अभिनय गर्नुभयो र रोमियो एन्ड मुनामा विनयसँग होइन, सिमिलारिटी र डिफरेन्स के पाउनुभयो? मलाई त उहाँहरू दुईजनामा डिफ्रेन्सेसभन्दा पनि धेरै सिमिलारिटिज मैले फिल गरेँ, अनि सबैभन्दा चाहिँ हम्बल, एकदम हम्बल नेचर, एकदम सबैजनालाई समान रूपमा हेर्ने, मलाई त्यो एकदम राम्रो लाग्छ दुवैजनाको, अनि अनि एट द सेम टाइम एकदमै रमाइलो पनि हुनुहुन्छ उहाँहरू दुवैजना, एकदमै हँसाउनुहुन्छ, सेन्स अफ ह्युमर राम्रो छ दुवैजनाको, उसले त झन् हामी कन्सटेन्टली होल्ड हाँसी हाँसिन्छ, सो त्यही मैले मलाई चाहिँ अहिले यस्तो फिल लाग्छ कि गाजलु अनमोल, गाजलुमा अनमोल मात्रै थिएन, गाजलु जस्तै अनमोल, मेनुका दी, गौरव, सलोन, ऋतिक, हामी सबैको ग्रुप थियो, सो त्यो ग्रुप अनि यो ग्रुप लाइक त्यो फ्रेन्ड्स यो फ्यामिली जस्तो भयो, डिफरेन्स कहाँ पाउनु भयो? डिफरेन्सेस पाउँदिनँ मैले, जस्ट सिमिलारिटिज आई थिङ्क वी आर मोर लाइक फ्यामिली बिकज अफ टाइम, हामी धेरै टाइम स्पेन्ड गऱ्यौँ नि त, अनि त्यो भएर पनि हो अझै भएको, सो बट दुवै टिम यति राम्रो टिम, म आफूलाई एकदम लाइक लक्की फिल गर्छु कि धेरै राम्रो मान्छेहरू भेटेँ मैले दुइटै काममा। जस्तो जस्तो पछिल्लो समय विनय सृष्टिको रोमियो एन्ड मुनाको जोडी जमेको छ होइन, अब फिल्मको टर्निङ पोइन्टले त्यो आफ्नो भविष्य निर्धारण गर्छ, र नेपाली फिल्म इन्डस्ट्रीमा विनय श्रेष्ठलाई रोमियो एन्ड मुनाभन्दा पछाडि चाहिँ कसरी देख्नेछन् दर्शकले,
I'm not that far-sighted, you know. I take things as it comes by. Just say, I also mainly this like adapt. I mean, accept karne ho. Career-wise, mania. Oh, career-wise. Career-wise, about it's a way too long to think, you know. But maya, I'm here to stay. You know, ram ram projects karne mere ichha sa. Bigger and better projects karne mere intention sa. Mere afno yada strategically jaane mere plans aur cha hola. Shayad abo aile ko ma Romeo and Munale malai. के गर्छ भन्दा पनि एउटा राम्रो स्तरीय फिल्म हुन्छ नि नयाँ कुराहरूको प्रक्रिया युज गरेछौँ हामीले आई मिन फिल्म हुन्छ नि जहाँ नयाँ कुरा देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा त्यस्तो प्रोजेक्टसँग चाहिँ म एसोसिएटेड छु भन्दाखेरि जुन प्राउड फिलिङ हुन्छ त्यो प्राइड चाहिँ छ ममा होइन र अहिलेको लागि त्यही नै हो फ्युचर चाहिँ अब आई डोन्ट नो अब नेक्स्ट के गर्छु कसो गर्छु सो इट्स फर अस टु यु नो वेट एन्ड वाच There are better things that will be on the way, definitely. At the end, tapailai ma euta prashna Nepali beauty pageant bata jati pani aunu bhayo waharu ko filmic career ma teti strong success dekhidaina tyo result bhetieko paidaina tapai ke bhannuhuncha yo bishay ma chai Who are we to evaluate anybody? Like, हामीले किन कसैलाई उसले यस्तो गर्यो भन्ने यु नो आई थिङ्क आई डोन्ट नो मलाई केही भन्नु छैन आई थिङ्क वी सुड जस्ट लिभ एन्ड लेट लिभ लाइक पिपल हेभ द यु नो उनीहरू सबैको राइट छ कि केही ट्राई गर्नु लाइफमा होइन सो त्यही कन्टेक्स्टमा हामी सबैजना आयौँ होला हु एभर पासमा आउनुभएको छ एनीबडी अनि आई डोन्ट थिङ्क द्याट त्यस्तो नराम्रो पनि भएको छ जस्तो पनि लाग्दैन मलाई है लाइक सम हाउ राम्रै कन्ट्रिब्युट गर्नुभएको छ जस्तो लाग्छ फ्रम वाट दे हेभ डन सो फार सो आई डोन्ट नो म त यसमा केही भन्न सक्दिनँ किनकि म कसैलाई जज गर्न चाहदिनँ म पक्कै पनि तपाईँको चाहिँ सम्भावना के इन्डस्ट्रीमा देखिएको थियो योभन्दा अगाडिको फिल्मले अब रोमियो एन्ड मुनाको रिजल्टले के देखिन्छ होइन साउन 11 गते तपाईँको रिजल्ट विनयजीको अभिनय सृष्टिजीको अभिनयले पक्कै पनि दर्शकको मन जित्ला होइन आशा राखौँ र जितोस् पनि हाम्रो तर्फबाट शुभकामना र अन्तिममा फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकको लागि र हाम्रो च्यानलमा जति पनि हेरेर बस्नुभएको छ दर्शकहरू उहाँहरूको लागि म्यासेज के दिन चाहनुहुन्छ विनयजी यो रिपिटेडली हामीले भनिरहेको कुराहरू हो होइन अब श्रावण 11 जुलाई 27 रोमियो एन्ड मुना रिलिज हुन गइरहेको छ सो त्यही नै आफ्नो नजिकको सिनेमाघर या टाढाको सिनेमाघर भए पनि टाइम निकालेर गइदिनुहोस् नेपाली फिल्मलाई एउटा लेभलमा पुर्याउने हामीले कोसिस गरेका छौँ अब हाम्रो टिममध्येमा हाम्रो बेस्ट भन्नु खोजे होइन जुन कोसिस हामीले गरेका छौँ त्यसलाई हामीले सक्सेसफुल्ली नै एक्जिक्युट गरेका छौँ जस्तो लाग्छ होइन सो त्यसलाई गरेर एउटा अप्रिसिएट गरिदिनु गएर हेरिदिनुहोस् किनभने हामीले फिल्म बनाउने दर्शकको लागि हो सो त्यही नै म भन्न चाहन्छु मैले सबैजना एक्चुली फेसबुक लाइभ पनि भइरहेको छ है हाम्रो मैले फेसबुकमा पेजमा म यो भन्छु ल मेरो पर्सनल तर कति मेसेजेसहरू आउँछ अनि मैले सबै त हेर्न भ्याउँदिनँ तर कमेन्ट्सहरू मेसेजेसहरू एकदमै इन्करेजिङ पोजिटिभ मेसेजेसहरू आउँछ सो यहीँबाट म तपाईँहरू सबैलाई थ्याङ्क यू भन्न चाहन्छु अनि अघि उसले भनेको जस्तै हाम्रो श्रावण 11 गते फ्राइडे रिलिज हुँदैछ रोमियो मुना हामी सबैजना टिमले एकदमै विश्वास एउटा हाम्रो डिरेक्टर नरेश दाईको एउटा भिजन थियो केही नयाँ गरौँ केही मन छुने केही एउटा बनाऊँ भनेर सो त्यो एउटा राम्रो कथामा चाहिँ हामीले एकदमै सबैले साथ दिएर हामी अगाडि देखेको टिम मेम्बर्स मात्रै नभइकन हाम्रो टेक्निकल टिम बिहाइन्ड द सिन्सको सबै हाम्रो रोमिमुनाको टिमले एकदमै विश्वास गरेर माया गरेर धेरै टाइम लगाएर हामीले एउटा फिल्म तयार गरेको छौँ रोमिमुना अनि होपफुली तपाईँहरूले यदि हेर्नुभयो भने तपाईँहरूलाई पनि मन परोस् त्यति भन्न चाहन्छु अनि थ्याङ्क यू For all the love, thank you so much. As yarli, hamro studio ma aera, aapno amulya samay dinu ho.
त्यसको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. थ्याङ्क यू फर टाइम. हस्त दर्शकबिन, आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु. धन्यवाद.